नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सन्दीप सुन्दाससँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी एक श्रृङ्खलामै पुरा हुने कथाहरू लिएर आइपुगेका छौँ। आजको कार्यक्रममा कथाकार सौरभ कार्कीका कथाहरू सुनाउनेछौँ। यी कथाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका कथाहरू छन्। मैले उहाँको पहिलो कथा लिएको छु, सुनको औँठी। सौरभ कार्कीको कथा सुनको औँठीबाट आजको वाचन सुनाऊ। मैले सुन भेटाएँ, सुनको औँठी। औँठी खासमा मैले भन्दा अगाडि डुकेन्द्रले भेटाएको थियो। म एयरपोर्ट काउन्टरमा बसेर प्यासेन्जर कुपन चेक गर्दै थिएँ। फ्लाइट उडिसकेपछि पनि हामी फ्लाइट कुपन अर्थात् प्यासेन्जरहरू उडेको टिकटको कुपनलाई एकचोटि पुनः रुजु गर्ने गर्छौँ। फ्लाइट उडिसकेको थियो र म त्यही टिकट रुजु गर्दै थिएँ। चेकिङ काउन्टर छेउमा झरेको सुन टिपेर डुकेन्द्रले देखायो। मैले हत्तपत्त त्यो सुन समातेँ। सुन भेटाएपछि हल्ला जो हुनु पर्थ्यो भयो। पातले तर अग्लो गोविन्दको नाम हाकिमले लामखोटी राखिदिएपछि हामी सबैले उसलाई लामखोटे नै भन्ने गरेका छौँ। प्रायः हाकिमहरू आफूमुनि काम गर्ने सम्पूर्ण स्टाफहरूको नाम राख्छन्, हाकिमहरूको हेपाह प्रवृत्ति। अत गोविन्द उर्फ लामखोटेले त्यो सुन हो कि होइन परीक्षण गर्छु भन्यो। उसो त म आफू पनि सुन नै हो भन्ने कुरामा प्रश्न थिएन। त्यहाँ वरिपरि हाम्रा स्टाफहरू बिचको हल्लाले निचोड ल्याउन पनि आवश्यक सकेको थिएन। कोही ग्यारेन्टीवाला सुनको जलप लगाइएको हो भन्थे, कोही पित्तल भन्थे, कोही सुन नै हो भन्थे। लामखुट्टेले चाहिँ वैज्ञानिकले भन्दा पनि बढी परीक्षण गरिदियो। जिब्रोले सुन छोयो र भन्यो, यो सुन हो, सुन भेटायो भने दशा लाग्छ भन्छन्। डुकुले भेटाएर तँलाई दियो, तँलाई दशा लाग्छ अब। मैले उस भन्ने तरिकाले उसलाई हेरेपछि उसले मलाई फेरि भन्यो, भगवान् कसम सुन भेटायो भने दशा लाग्छ अरे। भगवान् कसम, उसको भगवान् कसमले मलाई सोच्न फिटिक्कै पनि बाध्य पारेन। केही बेरमै सबैले सुनको कुरा बिर्सिसकेका थिए। नसम्झिउन् जस्तै लागिरहेको थियो मलाई पनि। तर सुरेनले काउन्टर छेउमै आएर मलाई झस्कायो, सौरभ सर, त्यो मैले भेटेर पित्तल भनेर छोडेको, पक्कै त्यो सुन त होइन है? होइन, पित्तल हो। मैले भन्नै नपाई लामखुट्टेले भनिदियो। हामी हाँस्यौँ। आफ्नो उपास गरेको थाहा पाएर सायद सुरेनले फेरि भन्यो, ल पित्तलकै भए पनि म 500 रुपियाँ दिन्छु, मलाई त्यो दिनु न। खै ल्याउनु त 500। मैले अड्को थापेँ, ऊ अकमक आयो। हामी फेरि हाँस्यौँ। अन्य मनस्कको स्थितिमा सुरेन फेरि टोलाउन लाग्यो। आफ्नो सस्तो खालको मोबाइल सेटमा त ब्लु फिल्म हेर्दै टोलाउन सक्ने मान्छे ऊ। यतिखेर टोलाउनु नौलो थिएन। खै ऊ के सोच्न थालेको नि? चेकिङ काउन्टर व्यस्त हुन थालिसकेको थियो र हामी अर्को फ्लाइटको लागि तयारी गर्नतर्फ लाग्यौँ। बेलुका फ्लाइट नसकिउन्जेलसम्मै त्यो सुन होला कि नहोला भन्ने कुराले मुटुमा ढ्याङ्ग्रो ठोकिरह्यो। सुन भेटायो भने दशा लाग्छ भन्ने जस्तो कुरामा विश्वास नलागे पनि त्यतिखेर मैले तपाईँहरूको सबैभन्दा ठुलो अन्धविश्वासको प्रतीक प्रिय भगवान् सम्झेँ अनि मनमा नै त्यो सुन नै होस् भनेर कामना गरिरहेँ। प्रिय पाठक, उसो त तपाईँहरूसँग फेसबुकमा अनलाइन कुरा नगरेको पनि धेरै भएको थियो। त्यसैले त्यो साँझमा साइबर गएँ। अनलाइन पत्रिका सेतोपाटीको साहित्यिक पृष्ठको लागि एउटा कथा मेल पनि गर्नु थियो, तर नेट डिस्कनेक्ट भइरह्यो अनि बाहिरै बसेर नेट आउँछ कि कुर्दै चुरोट पिएर बसिरहेँ। त्यहाँ साइबरको आन्टीलाई देखेपछि मनमा फेरि उही कुरा दोहोरियो। चुरोट निभाउँदै भित्र छिरेँ अनि देब्री खल्तीमा हात हालेर सुन झिकेँ। उहाँलाई देखाउँदै सोधेँ, आन्टी यो सुन हो कि होइन? उहाँले उल्टाइ कुल्टाइ हेरेर भन्नुभयो, खोइ देख्दाखेरि त सुन जस्तै छ, तर के भर आजकल जलप लगाइएका ग्यारेन्टीवाला छ्यास छ्यास्ती पाइन्छन्। मन बेतमासको भयो। मैले त्यसलाई देब्री हातको साइलीवालामा घुसारे झैँ गरेँ। उहाँले सोध्नुभयो, किन र? मैले बाटोमा भेट्टाएँ, सुन जस्तै लागेर टिपेको थिएँ, त्यसैले सोधेको। मैले भने, अलिकति झस्केर सोध्नुभयो, हेर्नुहोस् सुन नै हो कि होइन भन्ने ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, तर सुन भेट्दा दशा लाग्छ भन्छन्। हराउनेलाई दशा, भेट्नेलाई पनि दशा। त्यही दशा काट्न भए पनि एक रुपियाँ राखेर टिप्नुपर्छ अरे। तपाईँले त्यसो चाहिँ गर्नुभयो कि नाइ? कुनै एउटा कुरा दोहोरिराख्दा मनमा झस्को पस्नु स्वाभाविक नै हो, तर आफ्नो विश्वासमाथि आफैलाई अविश्वास पनि लागेन। सुन हातमा पारेपछि नै बाटोमा हिँडिरहँदा रु 500 भेटेको थिएँ र कहिले ऋण नफर्काउला चाहिँ लाग्ने साथीले धेरै अगाडिको रु 2000 फिर्ता गरेको थियो। अर्को कुरा, सुन हो कि होइन भन्ने कुरा थाहै नपाई कसरी आफूसँग हुँदै नभएको 1 रुपियाँ 2 रुपियाँ सिक्का भए पनि घाटा लगाउनु? मैले नपत्याउँदै भने, उहिले क्या आन्टी, बाहुनहरूले आफ्नो कमाइ खाने भाँडो बनाउन सुन चाँचे जस्ता बहुमूल्य वस्तु भेट्टा आयो भने दशा लाग्छ भनेका होलान्। त्यस्तो कुरा पत्याएर के साथी के भयो रे भन्दै अङ्कल आइपुग्नु भयो। कुराको सिलसिला उसै गरी चल्यो। भन्नुभयो, सुन यसरी भेट्दाखेरि देब्रे हातले टिप्नुपर्छ अनि देब्रे गोजीमा देब्रे हातले नै राख्नुपर्छ। समय बस मैले त्यो सुन त्यतिखेर देब्रे हातकै साइलीवालामा लगाइरहेको थिएँ, तर त्यो देखेर उहाँले भन्नुभयो, भेट्टाएको सुन त्यसरी नलाउनु, हराएको दशा सबै आफूतिर आउँछ, झन् कोठामा लगेर राख्ने काम त गर्दै नगर्नु। तर मलाई जहाँसम्म लाग्छ यो तिमीले भेटाएको सुन होइन पित्तल हो। किङ्कर्तव्य विमूढ भए म, अब भने ममा सुन हो कि होइन भन्ने दुविधाले झनै नराम्रोसँग चिमट्यो। मनले चाहिँ तपाईँहरूको अन्धविश्वासको भगवान्लाई त्यो मैले जे भेटेँ त्यो सुन नै भेटेको होस् भनेर कामना गरिरह्यो। पक्कै पनि कुनै सुन पसेलालाई नभेटेसम्म मेरो मन शान्त हुनेवाला थिएन। जल्यास नाम याद आयो, मोहन भैया, खास नाम ब्रिजमोहन यादव। अब मैले मोहन भैया भेट्नु थियो र पत्ता लगाउनु थियो त्यो सुन थियो या पित्तल।
उसो त मैले खाना खाने गरेको रामदाईको होटलमा मोहन भैया बेलुकी पख सधैँ जसो एक दुई प्याक लगाउँथे। पहिलो कुरो त मभित्र उनी नाउन्जेलसम्म उनलाई कुर्ने सामर्थ्य नै थिएन, र दोस्रो कुरो मलाई त्यसबारेमा मोहन भैयासँग रामदाईको होटलमा कुरा गर्न सुरक्षित लागेको थिएन। रामदाईको होटलका बुढाबुढी नै दुवैजना बिबिसी जो थिए, र म मोहन भैयाको सुन पसल पुगेँ। तर मोहन भैयासँग भेट भएन। उहाँकोमा काम गर्ने भाइले पसल बन्द गर्न आँटेको थियो। मैले उसलाई सोध्ने मनै गरिनँ। म केही नबोली निराश चुपचाप फर्किएँ। जस्तो कि तपाईँहरूलाई प्रष्ट थाहा छ, म खाना खान हत्ते गर्ने रुचि गर्ने मान्छे होइन। त्यो दिन त झन् खानै मन लागेन। एउटा सुन होइन कि भन्ने त्रासले, अर्को सुन नै हो रहेछ भने साँच्चै दशा पो लाग्ने हो कि भन्ने त्रासले, जे होस् खाए जस्तै गरेर कोठा आएँ। निदाउनु अघि एकछिन गर्लफ्रेन्डसँग कुराकानी भयो। धेरैपछि मम्मीलाई फोन गरेँ, तर कसैलाई पनि केही भनिनँ। जसले जे भने पनि आफैलाई नपरी मान्छेले विश्वास गर्दैन भने चाहिँ मैले दशाको कुरा चाहिँ स्वरै आन विश्वास गर्न सकिनँ। तर मनको अन्तरकुनामा भने त्यो कुराले डेरा जमाउन थालिसक्यो त्यो सायद। तर आफ्नो मनलाई भने त्यो सुन नै हो भनेर ढुक्क बनाउन खोजे। मान्छेले सधैँ आफ्नो विश्वासलाई आफू अनुकूल नै बनाउँदो रहेछ, जसरी उसले भगवान् पनि आफू अनुकूल बनायो। सोच्दा सोच्दै लाग्यो दार्शनिक पो भइन्छ कि क्या हो। जे होस् मैले पनि त्यसै गरेँ, आफ्नो विश्वासलाई आफू अनुकूल बनाएँ अनि सिरानीमा ढल्किँदै चुरुट सल्काएँ। हरेक सरको धुवासँगै मनमा सपनाहरू अङ्कुराउन थाले। जागिर खाएर आजसम्म आमालाई केही दिन सकेको छैन, बरु त्यही सुनको औँठीमा हराएको यु हालेर दिनुपर्ला। तर अह त्यसो गर्नु हुँदैन, किनकि दशा हो रहेछ भने दशा आमामा पो सर्छ, अर्थात् आफ्नै घरमा। बरु त्यही सुनमा अलिकति सुन अरू पो थपेर दिने हो कि आमालाई, तर त्यही सुनमा अरू सुन थप्दैमा दशा त पक्कै जाँदैन। अँ त्यो सुन बेच्नु पर्ला अनि त्यही पैसाले अर्को किन्नु पर्ला। यो पनि चित्त बुझ्दो भएन, पैसा त आखिर दशाकै हो क्यारे। जागिर खाएर पनि ऋणमा धेरै फसेको छु, बरु त्यही ऋण पो तिर्ने हो कि, ऊ बरु यो चाहिँ ठिक होला कि। सपनाको कुनै मूल्य हुँदैन, उसो र सपना देख्न पैसा पनि लाग्दैन क्यारे। मैले सपनाहरू टन्नै देखेँ अनि मनमा नै चाहिँ त्यो सुन नै होस् भनेर कामना गरिरहेँ। र प्रिय पाठक, म त्यो रात पुरै कौतूहल निदाएँ। र त्यसको भोलिपल्ट बिहान मेरो कोठाको पूर्वपट्टि फर्केको झ्याल खुल्ला थियो, त्यसैको हावाले मलाई बिउता आयो। प्रिय पाठक, उसो त मेरो गर्लफ्रेन्ड र मेरो घर परिवारका सबैलाई प्रष्ट थाहा छ कि म बिहान अबेरसम्म निदाउँछु। तर त्यस बिहान म अनयुज्वली चाँडै उठेँ र उठ्ने बित्तिकै खुल्ला झ्याल देखेर रातिको सपना सम्झेछु। झल्यास्स भएँ, सुन छामे अनि मात्र अरू चिज खोजेँ, कुनै पनि चिज हराएको रहेनछ। तर झ्याल अह मैले खोलेर निदाएकै थिइनँ, एकछिन खाटमै ढल्किरहेँ। यदि मैले जे देखेँ त्यो सपना मात्र थियो भने झ्याल कसरी खुल्यो त सोचिरहेँ। सुन हराएको थिएन र म आफ्नै अनुसारको एका बिहानै 8:30 बजेतिर मोहन भैयाको सुन पसल अगाडिको चिया दोकानमा पुगेँ। चिया मगाएँ, चुरोट सल्काएँ अनि मोहन भैयालाई पर्खिन थालेँ। मन हताश चाहिँ भयो, थियो झन् चाँडो सुन हो कि होइन थाहा पाएर अफिस जाउँला भन्ने थियो। चोक्नेरबाट मतिर बढेका सबै आकृतिहरू मोहन भैया जस्तै लागेर, तर कुनै आकृति पनि मोहन दाईको शरीर थिएन। दिक्क हुँदै अर्को कप चिया मगाउने आँट्दा मोहन भैयाको सुन पसलको सटर खुलेको देखेँ। मन खुसीले आफ्नै उचाइको दोब्बर उफ्रियो, मैले रोक्ने कोसिस पनि गरिनँ। व्यङ्ग्यात्मक तरिकाले मोहन भैयाकोमा काम गर्ने भाइले मलाई हेऱ्यो। मैले केही सोध्नै नपाएँ उसले भन्यो, मोहन भैया त हिजो दिउँसै कोलपुर जानुभएको, खै आउँदै आउनु भएन, आज बेलुकीतिर आइपुग्नुहुन्छ कि। दिनभरि मन अर्कै अर्कै भइरह्यो। बेलुकी अफिस सकिने बेलातिर राजदाईले आज कतै घुम्न जाउँला भनेर फोन गर्नुभयो। मैले आफ्नो उदासी केही हट्छ कि भन्ने आशामा हुन्छ भनिदिएँ। बेलुकी घुम्नलाई हामी राजदाईकै पुरानो सिबिजेड स्टार बाइकमा बागेश्वरी मन्दिरतिर लाग्यौँ। उसो त म मन्दिरको निर्जीव ढुङ्गा अगाडि आफ्नो शिर नझुकाउने मान्छे, मैले त्यो दिन पनि शिर झुकाइन नै, तर तलाउमा आफ्नो अनुहार निहाल्दै त्यो सुन नै हो भनेर आफैलाई विश्वस्त तुलाउन धेरै कोसिस गरिरहेँ। किनकिन हिजो जस्तो आफैलाई ढुक्क बनाउन भने सक्दै सकिनँ। मेरो निराश स्थिति देखेर राजदाईले कुरो खतल्नु भयो। मैले उहाँलाई सबै इतिवृत्तान्त सुनाएँ। उहाँले पनि हेर्नुभयो अनि भन्नुभयो, खै सौरभ म के भन्नु र यार, साँच्चै आजकल सुनको जलप नलगाइएको सक्कली नक्कली सुन छ्यास्यास्ती पाइन्छ। एक्कासी कताबाट कुनै आएको तातो हावाले पोखरीमा छाल उत्पन्न गरायो। त्यो छालले मेरो अनुहारको आकृतिलाई स्थिर रहन दिएन। उसो त मन पनि पो कहाँ स्थिर थियो र, मन भैयाले नभेटेसम्म म ढुक्क हुनेवाला थिइनँ। मोबाइलमा कलर टोन बजेबाटै थाहा पाएँ त्यो मेरी गर्लफ्रेन्डको फोन थियो। उप्स, म पनि कस्तो हुसु भएको थिएँ, सबै बिर्सेछु। उठाएँ, उनले सोधेका प्रश्नहरू कतिको जवाफ दिएँ दिइनँ थाहै छैन, तर जे होस् उरिसाई। मलाई दिक्क लाग्यो, साँच्चै फकाउन गाह्रो यी टिनेज गर्लफ्रेन्डहरूलाई, वर्षेला परोस्। मैले त्यस दिन फकाउने कोसिस पनि गरिनँ। र म बेलुकी पख राजदाईसँग छुटेपछि मोहन भैयाकोमा पुनः गएँ। मोहन भैया अझै आइपुगेका थिएनन्। उहाँलाई फोन गरेपछि थाहा भयो उहाँ त कोलपुरबाट सिधै काम विशेषले नेपालगञ्ज नै नफर्किकन काठमाडौँ पो जानुभएछ। त्यसपछि पसल बन्दै गर्न लागेको काम गर्ने भाइलाई आफू आउनुको कारण बताएँ। उसले अचम्म लाग्दो तरिकाले मलाई हेऱ्यो अनि सुन हेर्दै नहेरी भन्यो, ह्या दाई नक्कली सुन होला, आजकल यस्तो भेटिएँ भनेर फुर्किँदै कति आउँछन् कति, तर मैले आजसम्म सक्कली सुन भेटेँ मान्छे देखाएको छैन। उसले भनेको सुनेर सुन गोजीबाट निकाल्ने मन नभए पनि आफ्नो विश्वासलाई हार खुवाइहाल्न आफैलाई मन भएन। मैले सुन निकालेर उसलाई देखाएँ। रिमरिम अँध्यारो परिसकेको बेला थियो। उसले ड्याम केयर तरिकाले मलाईभन्दा पहिला यो अँध्यारोमा सुनलाई हेऱ्यो। हेऱ्यो पनि के भन्नु, हेरेजी गर्यो।
अनि मतर्फ फर्केर लामो हाँसो हाँस्दै सुन मलाई नै थमाएर उसले भन्यो, मैले भनेकै थिएँ नि दाई, यो त पित्तल हो। र त्यसपछि उसले ठुलो आवाज निकालेर सटर झार्यो। म खिस्रिक्क परेँ। मन ग्यास्ट्रिकको डकार आएभन्दा बढ्ता अमिलो भयो। सपनाहरू कुन पसे। प्रिय पाठक, त्यसबाहेक अरू के भयो तपाईँ अनुमान गर्दै गर्नुहोला। म चाहिँ अहिले कथा टुङ्ग्याउने तर्खर गर्छु। र त्यसपछि मैले त्यो पित्तल कसैले नदेख्ने गरी फालिदिएँ, हो आफैले पनि नदेख्ने गरी। प्रिय पाठक, यो कथा पुनः दोस्रो पटक पढिदिनु भएकोमा धन्यवाद। जस्तो कि तपाईँलाई याद होला, तपाईँले यो कथा पहिले पनि पढिसक्नु भएको छ, तर अवश्य पनि कथा यतिमै टुङ्गिएको भने छैन। कथाको मेन इन्डिङ त त्यस बेला भयो जब यो कथा आजभन्दा करिब 3 महिना अगाडि प्रकाशित भएको थियो। र प्रकाशित भएको दोस्रो दिन अप्रत्याशित रूपमा मैले एउटा फोन कल पेस गर्नु परेको थियो। हेलो भन्दै सुरिलो स्वरमा एउटी लेडिज बोलेकी थिइन्। मैले हेलो भनेर फर्काए लगत्तै उनले नमस्कार भनिन् अनि मलाई म बोलेको हो कि होइन पनि सोधिन्। जब मैले म आफू स्वरूप कार्की नै बोलेको हुँ भनेर भने तब उनले तत्काल सोधिन्, साँच्चै के तपाईँले त्यो सुन फालिदिनु नै भएको हो? ल त्यो त कथा पो त, मैले हाँस्दै भने। होइन होला, उनले भनिन्, हो त्यो त कथा मात्रै हो, काल्पनिक कथा। म पुनः हाँसेँ। उनले ए भनिन् र लामो सास तानिन्। म चुपचाप उनले फालेको लामो सास सुनिरहेँ। अनि उनी आफै बोलिन्, खासमा अस्तिको शनिबार मेरो सुन नेपालगञ्जबाट काठमाडौँ आउँदा बाटैमा एयरपोर्ट छेउछाउमै हराए जस्तो लागेको थियो। कथा प्रसङ्ग मिले जस्तै भएर मैले तपाईँलाई फोन गरेँ कि। केही सेकेन्डको साइलेन्सपछि उनी फेरि बोलिन्, एनिवे कथा पो रहेछ। म पुनः फिस्सा हाँसिदिएँ। हामीले बाई भन्यौँ। लामो समयसम्म फोन काटिएको साउन्ड मेरो कानमा गुन्जिरह्यो। संयोगवश त्यतिखेर मैले सुन फालेकै झ्याङ्गेर उभिएको थिएँ। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको कथाको शीर्षक सुनको औँठी थियो। सौरभ कार्कीको यो कथा वाचनपछि अर्को कथा लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला।